के हो नानी फिनिस फिनिस सबैलाई नमस्कार छ। आज मिति 2079 साल साउन 8 गते, तदनुसार 2022 जुलाई 24 तारिक साउन कृष्ण पक्ष एकादशी आइतबारका दिन राति 7:55 गएको छ। यो समय लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको समय हो। यो समय लौकथा सुनाउने समय हो। प्रतिष्ठानको 278औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म देखिरहेको छु वन्दना घिमिरेजी उपस्थित भइसक्नु भएको छ। एन्जेल निलु पनि उपस्थित भइसक्नु भएको छ। वन्दना घिमिरेले नमस्कार भन्दै हुनुहुन्छ। सुधा देवजीले पनि सबैलाई नमस्कार भन्दै हुनुहुन्छ। सबैलाई वन्दना घिमिरेजीलाई, सुधा देवजीलाई, एन्जेल निलुलाई म हार्दिक नमस्कार गर्न चाहन्छु र भव्य स्वागत गर्न चाहन्छु। आज कृष्ण पक्ष एकादशी हो, अर्थात् कामिका एकादशी हो। कामिका एकादशीमा स्वच्छ मन, स्वस्थ तन अनि शान्त पृथ्वीको कामना गर्दै लौकथाहरू वाचन गर्न गइरहेको छु। लौकथा साथसाथै आज अन्तमा एउटा लौकथाको शल्यक्रिया पनि प्रस्तुत गर्ने अनुमति चाहन्छु। सबै लौकथा वाचकहरूमा, श्रोताहरूमा, प्रयोगकर्ताहरूमा हार्दिक र भव्य स्वागत गर्न चाहन्छु। योग प्रसाद उपाध्याय चापागाई पनि आइसक्नु भएको छ। नमस्कार सर भन्दै हुनुहुन्छ। साथै सबै सर्जक र श्रोताज्यूमा नमस्कार भन्दै हुनुहुन्छ। हाम्रो पनि नमस्कार छ। नमस्कार टक्र्याएँ। एसके उत्सव आचार्य सप्तरीको कञ्चन रूपनगरबाट उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको यो फेसबुक लाइभमा भव्य स्वागत छ। म आज पहिलो कथा वाचन गर्न गइरहेको छु। कथाहरू सबै लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानमा पोस्ट भएका लौकथाहरू छन्। 3वटा लौकथाहरू प्रतिष्ठानको फेसबुकमा पोस्ट भएका लौकथा छन् भनेदेखि एउटा मैथिली लौकथा मैले लौकथा सङ्ग्रहबाट लिएको छु। पहिलो लौकथा यसरी सुरु हुन्छ। लौकथा सम्झौता, जसलाई खगेन्द्र बस्यालले आजको दिन हाम्रो लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट गर्नुभएको छ। लौकथा सम्झौता यसरी सुरु हुन्छ। उजेली र चमेलीको मनको बह पोख्ने ठाउँ पार्वती थिए। उसले अत्यन्तै माया गर्ने भएको कारण दुवैलाई उनीसँग भेट हुँदा शीतलताको अनुभूति हुन्थ्यो। एक दिन उजेलीले आफ्नो घरमा सबै पढे लेखेका भए पनि शान्ति नभएको बताए। त्यसो भनिरहँदा चमेलीले आफ्नो घरमा त्यो समस्या नरहेको जानकारी दिए। पार्वतीले भनी, तिम्रा त झन् धेरै छोरा बुहारीहरू छन्, कसरी यो सम्भव भयो? चमेलीले भनी, मानिसका आफ्ना चाहना हुन्छन्, ती चाहनालाई सम्मान दिनुपर्छ, दबाउनु हुँदैन। हामी ती चाहनाहरूको यथोचित रूपले मर्यादा दिने कोसिस गरेका छौँ। उनको कुरा पुरा हुन नपाउँदै उजेलीले भनी, मलाई पनि घरमा शान्ति हुने सूत्र बताइदेऊ न। उसले एकै शब्दमा भनी, सम्झौता। निकै सुन्दर लौकथा। टङ्कबहादुर आले मगर पनि आइपुग्नु भएको छ। नमस्कार भन्दै हुनुहुन्छ। हार्दिक स्वागत छ टङ्कबहादुर आले मगरजीलाई। लौकथा सम्झौता खगेन्द्र बस्यालजीलाई पनि हार्दिक आभार छ। अत्यन्तै साह्रै मिठो लौकथा। सम्झौता भन्ने शीर्षकको लौकथा सान्दर्भिक छ। शीर्षक पनि
सन्दर्भ मिलेको छ। हामी आफू चाहिँ अरूहरूलाई परिवर्तन गर्न खोज्छौँ, त्यही भएर कलह हुन्छ। घर परिवारमा अरू चाहिँ आफूलाई परिवर्तन गर्यो भने चाहिँ नि घरमा शान्ति हुन्छ। यहाँ त्यही शिक्षा दिनुभएको छ खगेन्द्रजीले। सम्झौता गर्यो भने आफू जस्तो अरूलाई बनाउने प्रयत्न गर्नुभन्दा घर परिवारका अरू सदस्यहरूको भावना अनुसार आफूलाई परिवर्तन गर्न सक्यो भने चाहिँ नि घरमा कलह होइन शान्ति हुन्छ भनेर शिक्षा दिनुभएको छ। यसका लागि हार्दिक आभार छ। दिपेन्द्र पासवान पनि उपस्थित भइसक्नु भएको छ। अल द बेस्ट दाजु भन्दै हुनुहुन्छ। टङ्कबहादुर हाले मगरले पनि सुन्दर लघुकथा भनेर लेख्नु भएको छ। किताब ल्याउ त मैथिली। म दोस्रो लघुकथामा अगाडि बढ्न चाहन्छु। लघुकथा आमाको अंशबन्डा शीर्षकको लघुकथा छ। आमाको अंशबन्डा शीर्षक रामप्रसाद गौतमजीले लेख्नु भएको छ। आज धेरै दिनपछि रामप्रसाद गौतमजीले लेख्नु भएको छ। दिनेश निरौलाजीलाई के अप्ठ्यारो पर्यो, म सुन्न नपाउने ठाउँबाट टुलु टुलु हेर्दैछु भन्दै हुनुहुन्छ। तपाईँको व्यवस्थाप्रति हामी दुखी छौँ। मौका मिल्यो भने फेरि पछि पनि युट्युबमा अथवा फेसबुक पेजकै रेकर्डमा गएर पछि सुन्न सक्नुहुनेछ। दिनेश निरौलाजीलाई हामीले तेस्रो लघुकथा दिनेश निरौला सरकै छ, सकभर सुन्ने प्रयत्न गर्नुहोला। उहाँको बाध्यता केही छ, त्यस कारणले सुन्न गाह्रो भइरहेको छ भन्दै हुनुहुन्छ। खेमलाल पहाडी पनि आइसक्नु भएको छ। नमस्कार सबैजनामा भन्दै हुनुहुन्छ। म दोस्रो लघुकथा आमाको अंशबन्डा रामप्रसाद गौतम झापा घर भई हाल सप्तरीमै कानुन व्यवसायीको रूपमा कार्यरत हुनुहुन्छ। कानुनी सहायता समितिको अधिकृत हुनुहुन्छ। साहित्यप्रति अत्यन्तै अभिरुचि राख्नुहुन्छ र कहिलेकाहीँ कविता लघुकथाहरू पनि लेख्नुहुन्छ। योग प्रसाद उपाध्यायले पासवान सर नमस्कार, यहाँ स्टिकर के बदले में अक्षरों का मान्य करे भनेर लेख्नु भएको छ। हिन्दीमा किन लेख्नुभयो? हिन्दीमा लेख्नु भएको छ सरले। अच्छा, हामी सबै भाषाप्रति उत्तिकै प्रेम गर्छौँ। त्यही भएर यो भाषाप्रति प्रेम प्रकट गर्नका लागि योग प्रसाद उपाध्याय सरले हिन्दी भाषा प्रयोग गर्नुभयो होला। म लघुकथा आमाको अंशबन्डाको कुरा गर्दै थिएँ, जसलाई रामप्रसाद गौतमले लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। समाउत नानी हात गलेन्द्र। लघुकथा यसरी सुरु हुन्छ। पतिको पहिले नै स्वर्गवास भइसकेको थियो। आज दुई छोराको बीचमा अंशबन्डा हुने दिन। दुवै बुहारीहरू सम्पत्तिको हिसाब किताब छाडेर आमालाई म राख्छु भन्दै तानातान गर्न थाले। बिचरी बुढी आमा बुहारीहरू दुवैले आफूलाई माया गरेको देखेर मक्ख परिन्। खुसीले आँखा रसाए। आमालाई कसले राख्ने भन्ने विवादले सो दिन अंशबन्डा नै हुन सकेन। बेलुका सुत्ने बेलामा जेठा छोरोले आफ्नी पत्नीलाई सोध्यो, तिमी आमालाई यति धेरै माया गर्छौ भन्ने कुरा मैले सोचेकै थिइनँ। तिमीलाई धन्यवाद। पत्नी रिसाउँदै बोली, माया साया होइन, बुढी 6 वर्ष हामीसँग बसेदेखि नानी हुर्काइदिन्थे र मलाई जान सजिलो हुन्थ्यो भनेको। त्यसपछि त्यो बुढीलाई तिम्रै भाइले पालोस् न, के मतलब? अर्को कोठामा कान्छा छोरा बुहारीको पनि यस्तै गफ हुँदै थियो। कान्छी बुहारी भन्दै थिइन्, हेर है, बुढीलाई कमसेकम 5 वर्ष हामीसँगै राख्नुपर्छ। छोरो हुर्किएपछि लैजाओस् न तिम्रै दाइले। बिचारा आमाका कानमा दुवैको कुरा परे। भोलि बिहानै आमा आफ्नो पोको बोकेर बाहिर आइन् र भनिन्, बिचैमा मरिन भने 5 वर्षपछि त जानै छ, त्यसैले आजै हिँडे, म त वृद्धाश्रमतिर राम्ररी बस है। लघुकथा सक्यो।
लघुकथा आमाको अंशबन्डा शीर्षकको लघुकथाका लागि रामप्रसाद गौतमजीलाई हार्दिक आभार छ। यहाँ अंशबन्डा त आमालाई तानातान गरेको कुरा त आफ्नो सन्तान हुर्काइदिन्छन् भन्ने लोभका कारणले पो हो रहेछ। आमाको मायाले होइन रहेछ भनेर सुरुमा जसरी कथाको उठान भएको थियो ठिक त्यसको विपरीत लघुकथाको समाप्ति भएको छ, विपरीत बिन्दुमा गएर। यस अर्थमा लघुकथा सफल छ। म रामप्रसाद गौतमजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो त पल पल घटित भइरहेको घटना नै लघुकथा भनेर लेख्नु भएको छ वन्दना मिश्रले। बधाई छ भनेर भन्नुभएको छ। वन्दना मिश्रजीलाई हार्दिक आभार छ। निरज कोइरालाजी पनि हेरिरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत छ। म देखिरहेको छु एकजनाले साहसी आमा भनेर लेख्नु भएको छ। रामप्रसाद गौतमजीले पनि हेरिरहनु भएको छ। खेमलाल पहाडी सरले लेख्नु भएको रहेछ साहसी आमा भनेर। म हार्दिक आभार र भव्य स्वागत गर्न चाहन्छु सबैलाई। र म यस सँगसँगै अब तेस्रो लघुकथा को गलत भन्ने शीर्षकको लघुकथा, जसलाई दिनेश निर्मला सरले सिर्जना गर्नुभएको छ र हाम्रो लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानमा पोस्ट गर्नुभएको छ। म लघुकथा अगाडि बढ्न चाहन्छु। लघुकथा को गलत भन्ने शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। असार साउनमा यस्तो लामो खडेरी भोगेको थिएन। 94 वर्षीय हजुरबुवाले खुइँ सुस्केर हाल्दै भन्नुभयो, आ बा तपाईँलाई के मतलब, पानी बर्छोस् वा खडेरी परोस्। अब माथि जाने बेला मैले फेरि यसलाई दोहोऱ्याएँ, आ बा तपाईँलाई के मतलब, पानी बर्छोस् वा खडेरी परोस्। अब माथि जाने बेला भयो, तपाईँको राम जप्नुहोस् राम। भकारीमा 4 वर्ष अगाडिका धान छँदैछन्, राम्रै गरिदिनेछौँ सबै काजक्रिया, चिन्ता लिन पर्दैन, जेठामाले कुटिल मुस्कानका साथ भने। म त डाँडामाथिको घाम भएँ, बुढो कहिले जाला भनेर धान साँच्यौ राम्रै भयो। तर बुहारी यस्तै खडेरी खप्नु परे, तिमीहरूको पो काजक्रिया कसरी उम्केला भन्ने डर भयो। हजुरबुवाले अझै सुस्केर हाल्नुभयो, हेर न मर्ने बेलामा पनि राम्रो नसोचेको। जेठामा फतफताउँदै हिँडिन्। मैले खुट्याउनै सकिनँ, कसले नराम्रो सोचेको हो। लघुकथा को गलत भन्ने शीर्षकको लघुकथा साँच्चैमा मार्मिक लघुकथा छ, सान्दर्भिक छ। बुढेसकालमा मर्न लागेको वृद्ध बालाई, हजुरबालाई कहिले मरोस् भनेर पर्खिरहेको एउटा नकारात्मक भावना प्रकट भएको छ र अन्तमा हजुरबुवाले त्यसै गरी आफ्नोभन्दा पनि यस्तै खडेरी रह्यो भने तिमीहरूको पो काजक्रिया कसरी उम्केला भन्ने डर भयो भनेर भनिसकेपछि मर्ने बेलामा पनि नराम्रो सोचेको भनेर हजुरबुवालाई गाली गरेको कुरा सुन्दाखेरि अर्को म पात्रले चाहिँ नि छुट्याउन सकिरहेको छैन। यहाँ लघुकथाकार यहाँ म पात्रको रूपमा उपस्थित हुनुहुन्छ र उहाँले सुनेको कुरा बताउँदै हुनुहुन्छ, मैले त खुट्याउनै सकिनँ, कसले नराम्रो सोचेको। लघुकथाकारले खुट्याउन नसकेको बताए पनि श्रोताहरूले, पाठकहरूले मलाई लाग्छ खुट्याइसक्नु भएको छ को नराम्रो भनेर। यति मिठो लघुकथाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु दिनेश सरलाई। टङ्कबहादुर आले मगरले मिठो लघुकथा भनेर लेख्नु भएको छ, हार्दिक आभार छ आले मगर सरलाई। योगप्रसाद उपाध्याय चापागाईले पनि योभन्दा अगाडिको लघुकथामा आमाको व्यथा यथार्थ लाग्यो, लघुकथामा यस्तै घटना राखेको पाइन्छ भनेर लेख्नु भएको छ।
हार्दिक आभार छ यो टिप्पणीका लागि। अनिता देवकोटा पनि आइपुग्नु भएको छ, हेर्दै हुनुहुन्छ। उहाँलाई पनि भव्य स्वागत छ। एकल महिला प्रदेश मध्य प्रदेशकी अध्यक्ष हुनुहुन्छ। खेमलाल पारी सरले पनि साहसी आमा भनेर अघिल्लो लघुकथामा टिप्पणी गर्नुभएको छ। म एक एक गरेर टिप्पणीहरू पनि यहाँहरूको प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। यो सँगसँगै म अब एउटा मैथिली लघुकथा वाचन गर्दैछु। मैथिली लघुकथा करुणा झाले लेख्नु भएको छ, जसको शीर्षक आश्वस्त भन्ने छ। मैथिली कथा यी करुणा झा बहुत रास कृतिके रचिता छथिन्। राजविराज निवासी करुणा झाके यी जीवनदान मैथिली लघुकथा संग्रह से हम लेने छी। यी कोई लघुकथा संग्रह में 62टा लघुकथा सामेल अछि। ओहिमे 6टम लघुकथा आश्वस्त शीर्षक छी, जे अत्यंत लघु स्वरूप के छी। लघुकथा आश्वस्त करुणा झाजी के एहि किसिम से शुरू होइ छै। अच्छा तो हम चली, ठीक है, परसू आबि की अपन कागज ल जाए, काज भ जेतै ना। अहाँ घुमा फिरा के यह बात कतेक बेर पूछ, अहाँ खराब नहीं मानु हाकिम साहब, बस वही ना, विश्वास नहीं भरल अछि सेहा न। विश्वास त राखै पड़े छै, मुदा ओहो कहिदेऊ न, ओहो कही त देलौ जे अहाँ के काज भ जाए। आब अहाँ के केना विश्वास दिलाओ। बस किछ नहीं, 100 के ई नोट अहाँ राख लिया, बस। कथा समाप्त भ गेल। बड़ सुंदर आ सान्दर्भिक लघुकथा अछि। ई कार्यालय सब में जे भ रहल अछि, ई घूस लेनाइ या देनाइ भ्रष्टाचार प्रवृत्ति के एकटा जे नीतिगत भ्रष्टाचार के एकटा प्रवृत्ति बन गेल अछि, ओकरे बड़ नीक से व्यंग देल एकटा लघुकथा अछि। एकर हम नेपालियों में अनुवाद करक चाहै छी। यहाँ दुईजनाको संवाद भएको छ, एउटा हाकिम साहेब र एउटा कर्मचारी, एउटा कार्यालय प्रमुख र अर्को सेवाग्राहीको बीचमा कुराकानी भएको छ। यहाँ सेवाग्राहीले सुरु गर्छन्, ठीक छ त म जाउँ, अनि भन्छन् कार्यालय प्रमुखले, ठीक छ पर्सि आएर आफ्नो कागजहरू सबै लिएर जानुस्। फेरि सेवाग्राहीले भन्छन्, काम त हुन्छ नि। फेरि कार्यालय प्रमुखले यहाँ बोल्छन्, तपाई घुमाई फिराइकन त्यही एउटै कुरा कति पटक सोध्नुहुन्छ। अनि सेवाग्राहीले फेरि बोलेका छन्, यहाँ तपाई नराम्रो नमान्नुस् हाकिम साहब, त्यतिकै सोधेको मैले। अनि फेरि कार्यालय प्रमुखले भन्छन्, विश्वास भएन कि क्या हो, विश्वास नभए जस्तै छ हैन भनेर सोध्छ। अनि सेवाग्राहीले फेरि भन्छन्, विश्वास त राख्नै पर्छ, तर भनिसकेपछि फेरि कार्यालय प्रमुखले भन्छ, त्यो पनि भन्देऊ न, के तपाईको काज भइहाल्छ। अब तपाईलाई कसरी विश्वास दिलाउँ म। त्यसपछि सेवाग्राहीले भन्छन्, त्यस्तो केही होइन सर, यो 100 रुपियाँको नोट राखिदिनुस् भनेर भन्छन्। अर्थात् पैसा लिएपछि चाहिँ नि काम पक्का हुन्छ, पैसा लिएन भने हुन्छ कि हुँदैन भन्ने एउटा अविश्वास छ यहाँ सेवाग्राहीलाई। कर्मचारीहरूले पैसा लिएर मात्रै काम गर्छन्, पैसा नलिकन काम गर्दैनन्। सायद उहाँ त्यस्तै खालको कार्यालय प्रमुख अथवा कर्मचारीहरूसँग उहाँको बढी जसो भेट भयो, या त्यस्तो ढङ्गको गुनासो सेवाग्राहीहरूको बढी भयो, जसका कारणले गर्दा उहाँ आश्वस्त हुन सकिरहनु भएको छैन।
कार्यालय प्रमुखले पटक पटक आश्वस्त बनाउने प्रयत्न गरे पनि तपाईँ जानुहोस्, तपाईँको काम हुन्छ, पर्सि आएर तपाईँको कागजहरू फाइलहरू लिएर जानुहोस्, तपाईँको काम हुन्छ भनेर पटक पटक भने पनि सेवाग्राही सन्तुष्ट हुन सकेका छैनन्, विश्वस्त हुन सकेका छैनन्। त्यो विश्वस्त हुनका लागि कर्मचारीले अलिकति रुपियाँ लिइदियो भने चाहिँ नि ढुक्क हुन्थ्यो मन भन्ने सेवाग्राहीलाई छ। अर्थात् यहाँ प्रवृत्ति एउटा बनेको छ भ्रष्टाचारको। नलिने कर्मचारीहरूलाई, घुस नलिने कर्मचारीहरूलाई पनि घुस लिनका लागि सेवाग्राहीहरूले बाध्य बनाएको एउटा परिस्थिति पनि छ। दुईटै एङ्गलबाट यसलाई हामीले टिप्पणी गर्न सक्छौँ, हेर्न सक्छौँ। एउटा भ्रष्टाचार प्रवृत्ति छँदैछ, अर्को सेवाग्राहीहरूले पनि त्यो ढङ्गको प्रवृत्तिका कारणले पैसा नलिकन काम हुन्छ भनेर आश्वस्त नहुने एउटा परिस्थिति छ। र त्यसैलाई बडा मिठो ढङ्गले अत्यन्तै लघु स्वरूपमा उहाँले चाहिँ नि गर्नुभएको छ, लघुकथा सिर्जना गर्नुभएको छ। करुणा झालाई यति मिठो लघुकथाका लागि हार्दिक आभार देव चाहेछि। करुणा झा मैथिलियों में नेपाली, हिंदी लगायत के हम उनका रचना पढ़ने छी। बड़ सुंदर और बहुते कृति सब उनका छैत। और अगा ऐना कृति सब, लघुकथा सब में करुणा झा जी के कलम चलते रहे, ये शुभकामना दैलु चाहेछि। फिर हम अंतिम में नंदलाल आचार्य जी के एक लघुकथा पर टिप्पणी, एक नारी चेत समेटल बुहारी अर्थात् पुतौं लघुकथा को सरल शल्यक्रिया, नारी चेत समेटिएको छ, त्यसमा बुहारी लघुकथा को सरल शल्यक्रिया प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुरेश मुखिया पनि आइपुग्नु भएको छ। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। सुरेश मुखिया हिजो आज मेरो छिमेकी भन्नुभएको छ। मिथिला जुस घर सञ्चालन गर्दै हुनुहुन्छ। पहिलो पटक सप्तरी जिल्लाको राजविराजमा यो ढङ्गको जुस, ताजा फलफुलको जुस बिक्री वितरणमा ल्याउनु भएको छ मिथिला जुस घर भनेर। म सुरेश मुखियालाई यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँ साहित्य प्रेमी पनि हुनुहुन्छ, सङ्गीत प्रेमी हुनुहुन्छ र यसरी हाम्रो लघुकथा पाठ्य सर्वे दृश्यमा पनि उहाँ आइपुग्नु भएको छ। यसका लागि भव्य स्वागत गर्न चाहन्छु। ऐना बनल रहू हमरा के लघुकथा पाठ्य सर्वे दृश्य में सब कोई के हार्दिक आभार आ भव्य स्वागत कर चाहेछि। अब म अघि पूर्व घोषणा गरे अनुरूप नारी चेत समेटिएको बुहारी लघुकथाको शल्यक्रिया, जसलाई लक्ष्मी रिजालले पठाउनु भएको छ, यसरी सुरु हुन्छ। परिचयबाट सुरु गर्नुभएको छ लक्ष्मी रिजालजीले बुहारी लघुकथाको शल्यक्रिया। वर्तमान समयमा नन्दलाल आचार्य लघुकथा जगतमा सुपरिचित नाम हो। नाटक, एकाङ्गी, निबन्ध, उपन्यास, समालोचना हुँदै कथा विद्यामा हाम फालेका आचार्यले लेखेको प्रगतिशील चेत भएको लघुकथा बुहारीभित्र पसेर पाठकके नजरमा चिरफार गर्दैछु। एकमा उहाँले लघुकथा केका बारेमा लेख्ने भनेर सुरुवात गर्नुभएको छ। घटना कथावस्तुको बारेमा यसरी लेख्नु भएको छ। छोरो विदेश गएको मौकामा बुहारी करणी गर्ने ससुरोको बारेमा कथावस्तु समेटिएको छ। घर परिवारमै समस्या सुल्झने नदेखेपछि बुहारी सविताले साथीहरूको सहयोगमा ससुरालाई स्वाद चखाउने काम गरेकी छ। दोस्रोमा उहाँले कथावस्तुलाई कार्यकारण गर्नुभएको छ। श्रृङ्खलाबद्ध कसरी गर्ने भन्ने कुरामा अर्थात् कथानकको बारेमा यसरी लेख्नु भएको छ लक्ष्मीजीले। यस अन्तर्गत उठान, सङ्घर्ष, विकास, उत्कर्ष, सङ्घर्ष, ह्रास, झड्केदार समापन समेटिन्छ। उठान यसरी छ: धर्मवीरू बुढो मन्दिरमै लम्पसार भेटिनु। सङ्घर्ष, विकास: म पात्रले बहुरूपी तीन महिलाको हरकत विरुद्ध जाने सोच बनाउनु। उत्कर्ष: प्रहरी बोलाए म पात्रलाई लासमा परिणत गर्ने महिलाहरूको चट्टानी अडा। सङ्घर्ष, ह्रास: गुरु अर्थात् म पात्रसँग सविताले क्षमा माग्नु। झड्केदार समापन पनि छ।
सविताले आफ्नो ससुराले नसा खुवाएर करणी गर्ने गरेको रहस्य उद्घाटित गर्नु। तेस्रोमा लक्ष्मी रिजालले लेख्नु भएको छ, कथावस्तुलाई लक्ष्यसम्म पुर्याउने जिम्मा कसलाई दिने भनेर पात्र चरित्रको बारेमा कुरा गर्नुभएको छ। यहाँ बुढो, महिलाहरू, सविता सहित 3 जना र म पात्र गरी 3 थरी पात्रहरू छन्। चौथोमा लक्ष्मी रिजालले लेख्नु भएको छ, कथाका पात्रहरू उभिएको ठाउँ, समय र वातावरण के कस्तो राख्ने भन्ने कुरामा उहाँले परिवेशको कुरा गर्नुभएको छ। बिहानको समय, शिव मन्दिर र क्याम्पस परिसर। महिलाहरूले चिरपटले आक्रमण गर्दा भयावह अवस्था छ। निहत्ता भएका कारण म पात्र समेत डरले थरथरी छ। पुलुक्क अनुहार देखिए पनि सवितालाई नचिनेर म पात्र रणभुल्लमा छ। गुरुको मन दुखाउन पुगेकोमा सवितालाई पर्नु पिर परेको छ। पाँचौँमा यो कथा किन लेख्ने भनेर उद्देश्य भाव विचारको बारेमा लक्ष्मी रिजालजीले यसरी शल्यक्रिया गर्नुभएको छ। सहज बाटोबाट अन्याय निर्मूल गर्न नसके घुमाउरो हत्कण्डा अपनाउन समेत कुनै कसर बाँकी राख्न हुन्न। अन्यायलाई घृणा गर्न सके न्यायलाई माया गर्न सकिन्छ। मान्छेको जुनी न्यायको खेती गर्नलाई हो, अन्यायलाई मलजल गर्न होइन। छैटौँमा लक्ष्मी रिजालले कथाका पात्रहरूसँगको लेखकीय सम्बन्ध कस्तो बनाउने भनेर दृष्टिबिन्दुको बारेमा लेख्नु भएको छ। म पात्रले हामीलाई कथा सुनाउँदैछ। उसको नजरले देखे बुझेका कुरा हामी पाठकले प्राप्त गरिरहेका छौँ, तसर्थ यहाँ प्रथम दृष्टिबिन्दुको प्रयोग भएको छ। सातौँमा कथावस्तुलाई कसरी बाह्य रूपमा प्रकटीकरण गर्ने भनेर लक्ष्मी रिजालले भाषा शैलीको बारेमा यसरी लेख्नु भएको छ। लघुकथा सरल छ तर वक्ररेखीय शैलीमा छ। अन्तिमतिरबाट कथानक सुरुवात भएको छ। बुढोले बुहारीको हातबाट कुटाई खानु र थुक भेट्नु पहिलो चरणको घटना हो। गुरुलाई त्राहिमाम पार्नु उत्कर्ष चरण हो। भोलिपल्ट क्याम्पसमा सविताले सारा कुरा खोल्नु अन्तिम चरणका कुरा हो। कथा सुरुदेखि अन्त्यसम्म नपढिकन कुरा बुझिन्न। अन्तिममा गएर रहस्यको पोको खोलिनु यस कथाको सबैभन्दा ठुलो तागत। सुरुको जघन्य घटनाले पाठकलाई कौतूहलताको महासागरमा हेलिन बाध्य पार्छ। उठानतिर ससुरो बुढो धर्मभिरुको रूपमा देखिन्छ। समापन ठिक विपरीत बिन्दुमा उभिएको छ। उस हिसाबले पनि कथा सफल छ। उपसंहारमा लक्ष्मी रिजालजीले यसरी शल्यक्रिया गर्नुभएको छ। बुहारी लघुकथाको आचार्यको बुहारी कथा कौतूहलमय छ। नारी चरित्रको महानतालाई प्रकाश पारेको छ। सुरुको वाक्यले नै पाठक मनमा कौतूहलताको बीजारोपण गर्छ। जस्तै सूर्योदय पूर्व मर गेलिए हमरा नै मार भन्दै परिचित बुढो शिव मन्दिर गेटमै लम्पसार थियो। आफ्नो इरादा तुहाउन पुगे जस्तो सुकै हरकत गर्न सक्ने महिला चेतावनीलाई कथाको उत्कर्षको रूपमा लिन सकिन्छ। जस्तै एक महिलाले खोज्दै भनी, अत्याचारको घरलाई जोगाउने पनि अत्याचारी हो। यतिखेर न्यायका कुरा गर्ने हो भने अर्को पनि लास थपिएला, खबरदार। समाप्ति अर्थात् टुङ्ग्याउनीमा आएको यस वाक्यले पाठक मनमा झड्का दिएको छ। जस्तै जवाफमा आँसु पुस्दै भनिन्, रमेश विदेश गएदेखि नै ऊ हरेक रात मलाई नै रमेश ठान भन्थ्यो। नमान्दा नसाको ओखती खुवाएर मसँग गर्नु नगर्नु हरकत गर्न थाल्यो। यहाँ बन्द समापनको प्रयोग भएको छ। ससुराले अपराध गरेकाले बुहारीले सजाय लिएको सबैले बुझ्छ। दिनानुदिन आचार्यको लेखनीमा परिष्कार आउँदैछ। उनले लघुकथाका निकै जङ्गार तरिसकेका छन् र अरू तर्न बाँकी छ। उनले
सफल लौकता यात्राका लागि आचार्यको सफल लौकता यात्राका लागि हार्दिक शुभकामना भनेर लक्ष्मी रिजालले यसरी लौकथा बुहारीको शल्यक्रिया गर्दै शुभकामना दिनुभएको छ। सप्तरीको कञ्चनरूप 12 रूपनगर निवासी लक्ष्मी रिजालजीलाई यति मिठो शल्यक्रियाका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार सबैमा भन्दै राजकुमार कार्की पनि आइपुग्नु भएको छ। खगेन्द्र बस्यालजीले सम्पूर्ण लौकथा मनहरूमा रूपन्देहीबाट नमस्कार भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ। इन्दिरा आचार्यजी पनि हेरिरहनु भएको छ। इन्दिरा आचार्यजीलाई पनि हार्दिक स्वागत छ। लक्ष्मीकान्त चौधरीलाई पनि म देखिरहेको छु। हाम्रा सहयोगी लक्ष्मीकान्त चौधरी सरलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र भव्य स्वागत गर्न चाहन्छु। इन्दिरा आचार्यजीलाई आज म पहिलोपल्ट देखिरहेको छु। भव्य स्वागत छ। रोशन पराजुली सर नमस्कार भन्दै आइपुग्नु भएको छ। मेघराज पौडेलजी सबै साहित्यिक मनहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ। उहाँलाई पनि हार्दिक नमन छ र भव्य स्वागत छ। निरज कोइरालाजी मिठो कथा अन्त्यमा म नबोलेर बाको बोलीमा टुङ्ग्याउनु उत्तम हुने थियो भनेर उहाँले मिठो टिप्पणी सुझावसहितको टिप्पणी पनि दिनुभएको छ। म सबैजनालाई यति मिठो टिप्पणीका लागि सुझावका लागि निरज कोइरालाजी, टङ्कबहादुर आलेजी, मेघराज पौडेलजी, रोशन पराजुलीजी लाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। टङ्कबहादुर आले मगरले समसामयिक लौकथा भनेर लेख्नु भएको छ। सुरेश मुखियाले पनि हेरिरहनु भएको छ। हेरिरहनु होला। अन्तिम समयसम्म भन्न चाहन्छु नमस्कार सबैमा भनेर लेख्नु भएको छ। लक्ष्मीकान्त चौधरी आज ममता मिर्जुलजी पनि पछिल्लो पटक देखा पर्नु भएको छ। उहाँ पनि आइपुग्नु भएको छ। ममता मिर्जुलजीलाई भव्य स्वागत छ। लौकथा समाजकी प्रदेश 1 की अध्यक्ष लौकथा उन्नयनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। ममता मिर्जुलजीलाई उहाँको सुगत यो लौकथा यात्राका लागि हार्दिक आभार र बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। म राजकुमार कार्की, खगेन्द्रजी, इन्दिरा आचार्यजी, खगेन्द्र बस्यालजी जसले प्रभावकारी प्रस्तुति भनेर भन्नुभएको छ यति मिठो टिप्पणीका लागि हार्दिक आभार गर्न चाहन्छु र यो उपस्थितिका लागि सादर प्रणाम करा चाहिजी। यति मात्रै भनेर पुगेन। मैले शल्यक्रिया लक्ष्मी रिजालजीको शल्यक्रिया भनिसकेपछि लौकथा चाहिँ नि कस्तो रहेछ भनेर पक्कै पनि पाठक श्रोताहरूलाई खुल्दुली उत्पन्न भएको हुनुपर्छ। म लौकथा बुहारी पनि वाचन गर्ने अनुमति चाहन्छु। नन्दलाल आचार्यले लेख्नुभएको बुहारी लघुकथा चाहिँ नि यस प्रकार छ। सूर्योदय पूर्व मर गेलिए हाम्रा नै मार भन्दै परिचित बुढो शिव मन्दिर गेटमै लम्पसार थियो। अरू दिन पनि बिहान 4 बजेको आसपास त्यही आउँथ्यो। मूर्ति अघि बरबराउँदै 50 पटक उठ बस गर्थ्यो। असिन पसिन हुँदै बाहिर निस्केर कुलेलम ठोक्थ्यो। छेउमा सरले अनुहार ढाकेका 3 महिला खडा थिए। हातमा चिरपट बोकेका थिए। के भो किन यी धर्मवीरू बुढालाई मरणासन्न पारेको? मैले महिलाहरूतिर फर्केर भने। प्रहरीलाई खबर गर्न मोबाइल निकाले। एक महिलाले खोज्दै भनी, अत्याचारको घरलाई जोगाउने पनि अत्याचारी हो। यतिखेर न्यायका कुरा गर्ने हो भने अर्को पनि लास थपिएला, खबरदार। म निहत्था मान्छे डरले थरथरी भयो। त्यतिखेर 2 महिला अघि बढे। एक महिलाले भने बुढाको मुखै थुकिदिए। मैले उसको अनुहार देखिहालेँ तर प्रष्ट चिन्न सकिनँ। बुढाका मान्छेहरू आएर उठाएर लगे। म पनि रन्थनिँदै उठेँ। उठ्दा मेरै जिउबाट मोबाइल खुत्रुक्क खस्यो। अनेक कुरा सोध्दै डेरा फर्केँ। भोलिपल्ट पढाउन क्याम्पस गएँ। पढाएँ र लिजर पिरियडमा बाहिर फलैचामा बसिरहेको थिएँ। सरी गुरु, अलिक अति गर्यो। हजुरको मन दुखाएकोमा माफी चाहन्छु। कृपया मेरो इज्जत बचाइदिनु। सविताले एकै सासमा लामो कुरा भट्याए। म पुरपुरोमा हात लगाएर झोक्रिन पुगेँ। यस समाजमा सहज बाटोबाट न्याय पाइन्न। त्यसैले दुष्ट सामु महाकाली बनेर 3जना खनिएका थियौँ।
हजुर बिचमा आइहाल्नुभयो, नत्र त्यो अहिले खरानी भइसक्थ्यो। उनले अगाडि स्पष्ट पारे। म झल्यास भयो। एक्कासी मेरो मुख खुलिहाल्यो। आखिरमा तिम्रो ससुराले त्यस्तो के अत्याचार गरे? जवाफमा आँसु पुस्दै भनिन्, रमेश विदेश गएदेखि नै ऊ हरेक रात मलाई नै रमेश ठान भन्थ्यो। नमान्दा नसाको ओखती खुवाएर मसँग गर्नु नगर्नु हरकत गर्न थाल्यो। कथा यत्तिकैमा समाप्त हुन्छ। 2049 साउन 7 गते सिर्जना कुटी सिरा बसोबास गर्दै रहनुभएका नन्दलाल आचार्यजीले यति मिठो लघुकथा लेख्नु भएकोमा, उहाँलाई र यसको शल्यक्रिया गर्नुभएकोमा लक्ष्मी आचार्यजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँ दुवैजना लघुकथा पाठ्य सर्वेदृष्टि प्रतिष्ठानको व्यवस्थापक पनि हुनुहुन्छ। सविताले आफ्नो ससुराले नसा खुवाएर करणी गर्ने गरेको रहस्य उद्घाटित गरेर झड्केदार समापन भएको छ। उठानतिर ससुरो बुढो धर्मभिरुको रूपमा देखिएका छन्। समापनमा ठिक विपरीत बिन्दुमा उभिएको छ र समाप्त भएको छ। उस हिसाबले कथालाई सफल मान्नुपर्छ। छोरो विदेश गएको मौका पनि छ र छोरो विदेश गएको मौकामा बुहारी करणी गर्ने ससुरोको बारेमा कथावस्तु समेटिएको छ। घर परिवारमै समस्या नसुल्झेपछि बुहारी सविताले साथीहरूको सहयोग लिएकी छन्। साथीहरूको सहयोगमा ससुरालाई स्वाद चखाउने काम गरेकी छिन्। यसरी प्रगतिशील चेत भएको लघुकथा बुहारीका लागि नन्दलाल आचार्यजीलाई र यथार्थ टिप्पणीका लागि लक्ष्मी रिजालजीमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज मैले वाचन गर्नुपर्ने लघुकथाहरू र लघुकथाको टिप्पणीहरू समाप्त भएको छ। खगेन्द्र बस्यालले प्रभावकारी प्रस्तुति भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रोशन पराजुलीले सुन्दर लघुकथा भन्नुभएको छ, यसका लागि यो मिठो टिप्पणीका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कतिपय टिप्पणी मैले नदेखेको हुन सक्छु, त्यसका लागि क्षमा याचना गर्न चाहन्छु। मैले टिप्पणी देख्न नसकेको भए पनि म पछि पुनः त्यसलाई अध्ययन गर्नेछु र प्राप्त सुझावहरू ग्रहण गर्नेछु। आज 2079 साउन 8 गतेको लघुकथा वाचनबाट बिदा हुनु अघि 278औं श्रृङ्खला सम्पन्न भएको छ र यसरी सम्पन्न गर्नमा लघुकथाकारहरू जसले हाम्रो लघुकथा पाठ्य सर्वेदृश्यमा लघुकथाहरू पोस्ट गर्नुभएको छ, उहाँ सबैभन्दा ठुलो कृतज्ञता उहाँहरूप्रति गर्न चाहन्छु। त्यसै गरी वाचकहरू जसले हामीलाई पालै पालो प्रत्येक दिन साथ दिइरहनु भएको छ, यसका व्यवस्थापक म लगायत सहकर्मीहरू नन्दलाल आचार्यजी र लक्ष्मी रिजालजीले त्यत्तिकै महत्त्वपूर्ण सहयोग गरिरहनु भएको छ। त्यति मात्रै होइन, यसका श्रोताहरू नभइदिएको भए लघुकथा पाठ्य सर्वेदृश्य प्रतिष्ठान आज 278औं दिनमा निरन्तर आउन सक्दैन थियो। यसका लागि म श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज कृष्णपक्ष एकादशी अर्थात् कामिका एकादशी तपाईँहरूले कतिजनाले व्रत लिनुभएको छ। मैले चाहिँ नि आज एकादशी स्वास्थ्यका दृष्टिकोणले पनि व्रत लिने जमर्को गरेको छु र व्रत लिएको छु। एकादशीमा स्वच्छ मन, स्वस्थ तर अनि शान्त बनाउनका लागि व्रतहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र शरीरलाई पनि स्वस्थ र तन्दुरुस्त बनाउन भूमिका निर्वाह गर्दछ। स्वच्छ मन, यहाँहरूको स्वच्छ मन, स्वस्थ तन अनि सिङ्गो पृथ्वीको शान्तिको कामना गर्दै म लघुकथा पाठ्य सर्वेदृश्य प्रतिष्ठानमा अहिलेसम्म साथ दिनुहुने, अमूल्य समय दिनुहुने, सुझाव दिनुहुने, टिप्पणी गर्नुहुने, जिज्ञासा राख्नुहुने सबै लघुकथा प्रेमीहरूप्रति, साहित्य अनुरागीहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै जुम्ले हात जोड्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु, बिदा हुन चाहन्छु, शुभरात्रि भन्न चाहन्छु। हार्दिक अभिवादन, शुभरात्रि।